जसले लोभ गर्दैन, जसले लालच गर्दैन, होइन जसले यो तेरो यो मेरो भन्दैन, जसले यो सबै थोक हाम्रो हो, यो सबै थोक मण्डलीको हो, यो सबै थोक हामी सबैको हो भनेर जसले परमेश्वरसँग अर्थात् जो एउटै मन एउटै हृदय छ गर्छ ती व्यक्तिहरूको बिचमा जसरी वेदको पाँच अध्यायको बाह्र पदबाट जसले गरिकन परमेश्वरले के गर्नुहुन्छ, तपाईँ जहाँ गए पनि तपाईँ जुनै ठाउँमा गए तापनि तपाईँहरूको बिचमा अरू मानिसहरूको बिचमा परमेश्वरले के गर्नुहुन्छ, आफ्नो महिमाको कामहरू गर्नुहुन्छ, आफ्नो प्रशंसाको कामहरू गर्नुहुन्छ र तपाईँहरूको बिचद्वारा परमेश्वरले के गर्नुहुन्छ, आफ्नो महिमा दिनुहुन्छ। आमेन। जब हामी एउटै मन जब हामी एउटै हृदय हुन्छौँ गर्छौँ तब परम र परमेश्वरले जसरी तपाईँ र मलाई जुन अधिकार दिनुभएको छ त्यो अधिकारलाई चाहिँ प्रयोग गर्नको निम्ति अर्थात् त्यो अधिकारलाई चाहिँ चलाउनुको निम्ति परमेश्वरले धेरै बाटोहरू उहाँले के गरिदिनुहुन्छ, खोलिदिनुहुन्छ। म तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो, के तपाईँले मात्र उद्धार र मुक्ति पाए पुग्छ, पाए पुग्छ पुग्दैन? हुनसक्छ तपाईँहरूको आफन्तहरू हुनसक्छ, कतिपय तपाईँहरूको आफन्तले प्रभुलाई होइन नपाएर कतिपय उनीहरू गरालेर उनीहरू हिँडेको पनि हुनसक्छ, कतिपय हाम्रो छर छिमेकी भएका हाम्रो इष्ट मित्रहरू पनि होइन उनीहरू गरालेर हिँडेको हुनसक्छ। त्यो समयमा तपाईँ र मैले के गर्न पर्यो, सङ्गति गर्नु पर्यो। त्यो समयमा हामीले के गर्नु पर्यो, परमेश्वरको साक्षी दिन सक्नु पर्यो। जब तपाईँ र मैले जब परमेश्वरको साक्षी दिन्छौँ, जब तपाईँ र मैले परमेश्वरको वचन अनुसार वचन परमेश्वरको वचनलाई हामी पालना गर्छौँ भने परम र परमेश्वरले तपाईँहरूको बीचद्वारा पनि उहाँले के गर्नुहुन्छ, आफ्नो आज तपाईँ पनि तपाईँ र हामी सबैजना के हुँ त, बिउ हौँ, बिउ भनेको थाहा छ नि हामीलाई, थाहा छ लसुनको बिउ रोप्दाखेरि आलु उम्रिँदैन नि, के उम्रिन्छ, लसुन नै उम्रिन्छ नि, होइन त? ओलबेराको बिउ रोप्यो भने के खुर्सानी उब्रिन्छ, उब्रिँदैन, के उब्रिन्छ, ओलबेरै उब्रिन्छ। त्यसै कारणले गर्दा आज तपाईँ र म पनि के हो, तपाईँ र मैले बिउलाई चाहिँ के गर्नु सक्नु पर्दछ, रोप्नु सक्नु पर्दछ। त्यो बिउ रोप्नको निम्ति तपाईँ र म कहाँ जाने हो त, कहाँ जाने हो भने हाम्रो छिमेकमा, हाम्रो इष्टमित्र कहाँ, हाम्रो आफन्तहरू कहाँ गएर तपाईँ र मैले के गर्न सक्नु पर्यो, बिउ रोप्न सक्नु पर्यो। जब तपाईँ र मैले बिउ रोप्छौ भने परम र परमेश्वरले त्यहाँ के गर्नुहुन्छ, आश्रय काम गर्नुहुन्छ, परमेश्वरले त्यहाँ के गर्नुहुन्छ, आशिष दिनुहुन्छ, परमेश्वरले त्यहाँ के गर्नुहुन्छ, कटौती गर्नुहुन्छ। जब हामी रोप्छौँ, जब हामी यी कामहरू गर्छौँ भने नि परमेश्वरले अरू मानिसहरूको बीचबाट पनि तपाईँ र मलाई उहाँले के गर्नुहुन्छ, असल ठहराउनुहुन्छ। हालेलुया।